जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएछन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानौ एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। अलिअलि त थाहा पाइन्थ्यो, बैरीहरू लागिरहेछन् भन्ने कुरा त थाहा पाइन्थ्यो, तर यही स्तरमा यही रूपमा यसरी नै एकै दिनमा नेपाललाई नै विध्वंस पार्ने गरी तयारीमा लागेको चाहिँ लाग्दैन थियो भने पनि त्यो स्तरमा आउँदैनन् होला भने जस्तो भ्रम पालिएछ हामीले। मेरो विचारमा अरू थुप्रै गल्ती कमजोरी कहाँ भयो भन्ने भन्दा मूल कुरा र चुरो कुरा हामीले नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति निरन्तर चनाखो हुनुपर्ने, शक्ति सञ्चय गरिराख्नुपर्ने, शक्ति आर्जन गरिराख्नुपर्ने, जनताको बिचमा गइराख्नुपर्ने र जनतालाई आन्दोलित गरिराख्नुपर्ने प्रमुख कामबाट हामी केही न केही विमुख हुन पुग्यौँ। यही नै मुख्य कमजोरी भयो भन्ने मलाई लाग्छ। त्यसैको परिणाम उनीहरूले बाकायदा तयारी गरे। हाम्रा युवाहरूको दिमाग कसरी क्याप्चर गर्नुपर्छ भन्नेमा उनीहरूको यत्रो ध्यान केन्द्रित भएछ, हामीले त्यसमा ध्यान दिनै छोडेछौँ। हामीले पनि अर्को कुनै उपाय छैन। जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्। प्रतिक्रान्ति कम्प्लिट भएको छैन। कमरेडहरू र मित्रहरू, साम्राज्यवादीहरू, विदेशी प्रतिक्रियावादी र देशभित्र तिनका दलालहरू त्यो प्रतिक्रान्ति कम्प्लिट पार्ने मिसनमा छन् अहिले पनि। निर्वाचनपछि र सरकारले जसरी यहाँका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका विरुद्ध गतिविधि गरेको त अब त उदङ्ग भइसकेको छ। उसको पहिलो काम हजारौँ र लाखौँ सुकुम्बासीहरूलाई बिचल्ली पार्नु प्रष्ट देखियो। उसको दोस्रो काम सिमानामा बडो दुःख गरेर जीविका चलाउने मधेसी जनता, गरिब मधेसी जनताको चाहिँ छातीमा बुट बजार्ने काम भयो। 100 रुपियाँभन्दा बढी कर लाग्छ भनेर। चीन र भारतको बिचमा हुनुको नाताले हाम्रा केही त्यस्ता फन्डामेन्टल नर्म्स र भ्यालुजहरू छन्। नेपालका असंलग्नता, एक चीनको नीति, चीन विरोधी गतिविधि हुन हामी दिने छैनौँ भनेर सबै राजनीतिक दलले भन्दै आएको होइन 50औं वर्षदेखि, तर यो पटक उल्लङ्घन गरियो। दलाई लामाको जन्मोत्सव बधाई। अब जन्माउने रे अर्को नयाँ दलाई लामा उस्तै परे नेपालमा भन्ने पनि हल्लाखल्ला छ। यो सबै सामान्य कुरा छैन कमरेडहरू, यो सामान्य कुरा होइन। हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएछन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानौ एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन। कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ।
राम्रोसँग हामीलाई एकताबद्ध गर्ने, ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब एक्सनमा जाने तयारी गरौँ। त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ। त्यसकारण साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग समुदायका हक अधिकारको रक्षा, संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसको निम्ति हामी सबैको साझा पहल कदमी